तेरे ये कैसे मारे मेरा बाल बच्चा ला रखवाई किएगा अल्लाह हामी पनि चाहन्छौँ कि यदि यो हत्या हो भने कसले गर्यो किन गर्यो आत्महत्या हो भने के कारणले आत्महत्या गरिन्छ मेरो श्रीमतीले नै हत्या गरेको भन्नुहुन्छ कि अथवा कसैले हत्या गरेको जस्तो लाग्छ मेरो आफ्नो आँखाले देखेको छैन हेर्नु यति बेला विभिन्न अनलाइनबाट हामीलाई विश्वबाट हेरिराख्नु भएको छ धेरैको जिज्ञासा छ धेरै दर्शकहरूले भन्नुभएको छ यो सरासर हत्या हो कि जस्तो लाग्छ भनेर धेरैले कमेन्ट गर्नुभएको छ त्यो नातिनी नातिहरू त्यसरी अरूले मार्दा त्यो मार्ने मान्छेलाई खोज्न पाए हुन्थ्यो त्यसलाई पनि त्यसरी मार्न पाए हुन्थ्यो भन्ने रिस उठ्दैन हामी भर्खरै केही दिन अगाडि प्युठान नगरपालिका दुई चेती खोला निवासी गायत्री सुनारले आफ्ना दुई सन्तानसहित देह त्याग गरेको भिडियो प्रस्तुत गरेको छ यो तपाईँलाई पनि लगभग यो आत्महत्या नै हो कसैले हत्या गरेको होइन भन्ने लाग्छ घटना घटेको छ त्यो घटना घटे लगतै यति बेला देशैभरि के त्रास फैलिएको छ भने श्रीमानहरू विदेश हुने बाहिर हुने विभेद कारणले श्रीमतीहरू घर हुने तर केही सामान्य टचिङ सामान्य कुरामा झगडा पऱ्यो भने हाम्रा सन्तानसहित त्यस्तै अवस्था भइदिने कि भनेर धेरैजनाहरू त्रसित हुनुहुन्छ यतिर हामी यो पुरान जिल्लामा पछि यो दुई चार दिन अगाडि घटेको घटनाले निहाल्दाखेरि भनौँ न अहिलेको समय भनेको महामारीको समय हो हामीलाई बाँच्नको लागि कति सङ्घर्ष गर्नुपर्नेछ भनौँ न एक मुठी सासको लागि मान्छेले लाखौँ करोडौँ आफ्नो सम्पत्ति बेचेर ज्यान जोगाउन लागिरहेका छन् तर यो घटना भने एकदम सजिलरी आफ्नो ज्यानको कुनै माया छैन र त्यसमा पनि आफ्नो सन्तानको पनि माया नलागेर होला सायद सन्तानको हत्या गरेर आफू पनि आत्महत्या गरेको खबर बाहिरिएको छ अहिले अहिले नेपाल अधिराज्य भनौँ विश्व नै यो घटनाले दुखी बनाएको छ हामी पनि चाहन्छौँ कि यदि यो हत्या हो भने कसले गर्यो किन गर्यो आत्महत्या हो भने के कारणले आत्महत्या गरिन्छ धेरैको जिज्ञासा छ धेरै दर्शकहरूले भन्नुभएको छ यो सरासर हत्या हो कि जस्तो लाग्छ भनेर धेरैले कमेन्ट गर्नुभएको छ हुन पनि हो आफूले जन्माएको आफ्नो कोखमा हुर्काउँदाको पीडा र आफूले सन्तानले जन्म दिँदाको पीडा सायद सम्पूर्ण दिदीबहिनीहरूलाई थाहा होला हामी दाजुभाइले भन्दा पनि दिदीबहिनीले थाहा हुन्छ त्यसको पीडा कतिको हुन्छ भनेर तर त्यस्तो पीडा बोकेर जन्माएको सन्तानलाई त्यति सजिलै मार्न सकिनु होला त ती बहिनीले अलिकति मन रोएन होला त्यसरी दुःख गरेर जन्माएको हुर्काएको भविष्यमा ठुलो मान्छे बनाउँछु मेरो सन्तानलाई स्कुलमा लगेर पढाउँछु लेखाउँछु ठुलो महान व्यक्ति बनाउँछु भनेर सपना पोकेर जन्माएको हुर्काएको व्यक्तिले भनौँ बच्चालाई यसरी हत्या गर्न उसले सकिन्छ कसरी सके होला नि त म उहाँको श्रीमानसँग जोडिन जान्छु यदि तपाईँको बच्चालाई भनौँ कसैले हत्या गरेको हो भने हत्यारा खोज्नको लागि कति तयार हुनुहुन्छ म तयार छु तपाईँको मनले के भन्छ मेरो श्रीमतीले नि हत्या गरेको भन्नुहुन्छ कि अथवा कसैले हत्या गरेको जस्तो लाग्छ मेरो आफ्नो आँखाले देखेको छैन हेर्नु मैले के सुनेको छैन मेरो श्रीमतीले यस्तो हत्या गर्छ भने मलाई थाहा पनि छैन हेर्नु तर उसको रिस थियो उसै रिसले आफ्नो बच्चालाई मार्छ भन्ने मलाई कुनै ऊ छैन हेर्नु आफ्नो रिसले उसले मेरो बच्चालाई मार्छ भने उसले आफूले मार्छ भने आफू मरेर गयो मेरो बच्चाले केही गर्नु थिएन कोही त्यसलाई कसले मार्यो कि या कसेर मार आफै मऱ्यो कि मलाई थाहा छैन हेर्नु अनि हामीले तपाईँको माइत गएर उहाँहरूलाई सोद्धाखेरि तपाईँको सासूले भन्नुभएको छ हामीसँग रेकर्ड छ ज्वाइँले कता कता टर्चर दिनुभएको छ अरे भनेर सुनिरहेको थिएँ के हो मैले टर्चर दिएको थिएन उसलाई टर्चर दिन्थेँ मैले अब उसु झगडा गर्थ्यो म चाहिँ झगडा गर्थ्यो तर म भन्थेँ मैले सहन्थेँ हर सहन्थेँ टर्चर दिए पनि दुईजना झगडा आज नभए दुई चार दिन नभए तेर चार दिन त बोल्ला हो दुईजना झगडा कसको हुन्न सबको हुन्छ आज हुन्छ भोलि मिल्छौँ हामी अनि एकपटक तपाईँको श्रीमती पनि बाहिर कता कुरा गर्ने घिन्ने डुल्ने गरेको पनि हामीले सुनेको छौँ होइन
कता कति व्यक्तिहरूले पनि भन्नुभयो हामीलाई, हामी त्यसरी रेकर्ड चाहिँ गर्नु गरेनौँ हामी भने उहाँको बोली त्यो सुनेको थियौँ, त्यो सत्य हो कि असत्य के हो? गयो मलाई सर थाहा छैन अस्तिसम्म खै दुईजनाको झगडा पनि पऱ्यो अरे त्यो विषय लिएर मलाई थाहा पनि छ बाहिर मान्छेले त्यतिकै कुरा बढाएको हो त्यो खै बढाएको हो कि के हो आँखाले देखेको तपाईँको कानले सुनेको होइन मैले सुनेको छैन अस्तिसम्म बाहिरको मान्छेले भन्न त भन्थे अब भन्छन् या भन्दैनन् त त्यस्तो मैले नेगेटिभ सोच कल्पना यता गर्नुभएको छैन कि मेरो श्रीमतीले मेरो छोराछोरीले यसरी हत्या यसले गर्यो भनेर चाहिँ तपाईँ कतिको ढुक्क हुनुहुन्छ? कसेर भन्नु सर मैले आफ्नो बच्चाहरूलाई हामीले पनि अहिलेसम्म कल्पना गराएको छैनौँ कि तपाईँको त अब आफ्नै भइसक्यो हामीले पनि यो घटना हेर्दा निहाल्दा त्यो फोटोले हेर्दाखेरि उसले भन्थ्यो एक दिन होइन उसले भन्थ्यो म मर्छु तर यस्तिर मर्छु कि हेर्दै जानु भन्थ्यो तर मलाई त्यस्तो भरोसा लाग्ने थिएन मलाई यस्तो मर्छु भनेर आफू मऱ्यो पनि तर बालबच्चा कसरी मार्न सक्यो त्यसले अब यसो हेर्दाखेरि घटनाको प्रवृत्ति हेर्दाखेरि छेउमा बसेर चाउचाउ बिस्कुट खाएको पानी खाएको फ्रुटी खाएको होइन बच्चाको कपडा लगेर गएको त्यसरी मर्छु भनेर बच्चालाई खुवाएर फकाएर मारिन् अथवा पहिले नै मारेर पछाएर टङ्गाइन् अथवा कुनै व्यक्तिले केही रेसिपी थियो कि तपाईँको श्रीमतीसँग र उसले त्यसरी हत्या गर्यो कि रेसिपी असन न मेरो कोसिससँग छ न उसँग मैले थाहा पाएँ हेर्नु त्यस्तो मैले थाहा पाइनँ तपाईँलाई यो प्युठानको जिल्ला प्रशासन कार्यालयले तपाईँको बच्चा बच्चीको तपाईँको श्रीमतीको पोस्टमार्टम रिपोर्ट दिएको छैन अहिलेसम्म घरमा आइपुगेको छैन रिपोर्ट खोइ मलाई पनि थाहा छैन म हिजो आएको मान्छे मलाई रिपोर्ट आयो कि त्यसरी लाग्छ होला नि त के आयो रिपोर्ट त्यो रिपोर्टमा के भयो रिपोर्ट त बताउँछ नि आत्महत्या हो कि हत्या भनेर हजुर त्यो रिपोर्ट त्यसो भए आएको छैन होइन गाउँमा आएको छैन पक्कै पनि त्यो रिपोर्टले पनि तपाईँले राम्रोसँग निहाल्नु होला है यदि आत्महत्या रे नि हत्या गरेकै हुन् भने अब त्यसमा हामी धेरै बोल्नु पनि छैन तर कसैले हत्या गरेको भने हत्यारा पत्ता लगाउने तपाईँ हाम्रो काम हो हामीले साथ दिनुहोस् हामी हत्यारा पत्ता लगाउँछौँ कहीँ चलखेल भएको छ भने तर साथ दिनुपर्छ घरको मान्छे मेन जसले दुःख परेको छ त्यो अगाडि सर्नुपर्छ त्यस्तो रिपोर्टहरू राम्रोसँग निहाल्नु होला के कस्तो हुन्छ होइन आजभोलि रातिदेखि खेल पनि धेरै हुन्छ त्यसको लागि मेन कुरा तपाईँको त्यो डोरी घरको हो कि होइन कन्फर्म गर्नु होला यदि घरको होइन भने लगभग लगभग कसैले हत्या गरे कि भन्ने शङ्का हुन्छ यदि कन्फर्म घरकै डोरी हो भने लगभग भनौँ आफैले आत्महत्या गर्ने भनेर घरको डोरी आएपछि म चिन्छु हेर्नु घर त्यो डोरी पनि हेर्नु होला र तपाईँको श्रीमतीको मोबाइल चेक गर्नु होला राम्रोसँग होइन बाहिर कति कुरा भएको छ कि छैन त्यो मर्नुभन्दा अगाडि कसैले फोन गरेको छन् कि छैनन् के भएको छ अब यदि कुनै व्यक्तिले फोन गरेको भए च्याटिङ गरेको भए डिलिट गरेर फालेको छन् किन रेकर्ड पनि हेर्नु होला सम्पूर्ण कुरा खोज तलास गर्नु होला र अगाडि बढ्नु होला हुन्छ सर हजुरलाई पनि गरेँ मलाई पनि गरेँ त्यहाँबाट खाता मुनि हालेर झोला टिपेर गएँ झोला टिपेर गइसकेपछि मैले अब बुहारीको झोला खोल्ने कुरा भएन हेर्नुहोस् हो कि होइन खोल्ने कुरा भएन अन्त आज तपाईँको जो बुहारीको घाटीमा पास लगाएको डोरी थियो त्यस्तो खालको डोरी कहिले काहीँ घर तपाईँ देख्नु अब मैले देखिनँ बुहारी बुहारी कोठामा पनि थाहा छैन अनि हामीलाई थाहा छैन घरमातिर के अब देख्नु देख्थ्यो कहाँमा त लगियो के अरे के थाहा भएर मलाई जाने बेला तपाईँले भन्नुभयो भन्नुभयो अस्ति होइन नातिनीलाई छोड नातिनीले छोड त दुई चार दिनपछि आइहालेस् नातिन मसँग बस्छ तपाईँ भन्नुभयो त्यो भन्दाखेरि उहाँले कस्तो प्रतिक्रिया दिनुभयो अब त्यही भन्दाखेरि म यो म मैले त जान्दिनँ आमालाई सन्चो छैन भने त्यहाँबाट उसको नातिनीलाई छोड भन्दाखेरि हिँड्थ्यो हिँड बुर्सेर भेटौँला भनेर लगेर गइदियो अनि घरतिर बस्दाखेरि तपाईँको छोरोसँग बाहेक अन्य बाहिरी मान्छेहरूसँग फोनमा कुरा गरेको अलिक चाल पाउनु अब मलाई मोबाइलको काम छैन हेर्नुहोस् मैले सुन्दा पनि सुन्दिनँ हेर्नुहोस् तपाईँले मामा मोबाइल पाँचवटा दिनुहोस् त्यसै दिनुहोस् मलाई मोबाइलको काम छैन कहिलेकाहीँ रातभरि कुरा गर्ने च्याटिङ गर्ने खालको मलाई थाहा छैन यो कुरा मोबाइलको मलाई थाहा छैन कहिलेकाहीँ माइत जान्छु भन्दा अन्यन्त्र गएको कहीँ घटना छ कि छैन अहिलेसम्म त्यस्तो बाहिर केही थाहा पाउनु भएको छैन छैन मैले त जान्छु भने एक्कासी गाइदियो किन जान्छस् भोलि आज खेता जाम्ला हातउति राम्ला अब बिउला खेत रुपु गरौँला भन्दाखेरि आज जान्छु भोलि बस्छु पर्सि आइहाल्छु भन् गइहाली अब मैले के गर्छु यो तपाईँलाई पनि लगभग यो आत्महत्या नै हो कसैले हत्या गरेको होइन भन्नु लाग्छ अब मैले जान्छु हुन्छ मैले जाँदाखेरि अब हामीलाई थाहा छैन के हेर्नु त
अनि पुलिसले रिपोर्ट पुठा पठायो भने तपाईँको पोस्टमार्टम गरेर केही पठायो जानकारी दियो जानकारी त होला भने घरको मान्छे तपाईँ हो नि त तपाईँलाई दिने हो नि त तपाईँलाई के भन्यो घरको मान्छे मैले त अझै थाहा छैन अब ज्या छैन क्या त्यही पनि भयो हाम्रो मान्छेको छोरी जेठालाई थाहा होला फेरि त्यो आत्महत्या रहेछ भने अब हामीले पनि त्यो खोजनीति गर्ने कुरो भएन किनकि हत्या नै रहेछ भने हामीले त्यो हत्यारा त पत्ता लगाउनुपर्छ हो कि नि हजुर कि तपाईँले चाहिँ अरूले हत्या गरे पनि त्यो चाहिँ कुनै चासो नदिने विषय हो कि तपाईँलाई के हो मलाई थाहा छैन त्यो कुरा फेरि तपाईँको त्यो नातिनी नातिहरू त्यसरी अरूले मार्दा त्यो मार्ने मान्छेलाई खोज्न पाए हुन्थ्यो त्यसलाई पनि त्यसरी मार्न पाए हुन्थ्यो भन्ने रिस उठ्दैन खोज छु गरौँ मैले अब आफूले जान्छ किन धेरै त मैले त जान्छु भने गएँ मैले अलिकति सरक फरक त हुन्छ नि घरमा व्यवहार कस्तो देखाउँछ बुहारीले होइन बोल्दा कस्तो बोल्छ अन्य अन्य समयमा र माइत जाने समयमा अथवा कुनै ठाउँमा जाँदा आउँदा टाइममा आउने टाइममा जाने बोल्दा के कस्तो लाग्यो त्यो गर्छ घरमा यति राम्रो सम्बन्ध तपाईँहरूसँग यति राम्रो सम्बन्ध देखाउँदै देखाउँदै उहाँले कसरी यसरी आत्महत्या गर्न अथवा भनौँ न त्यो आफूले पाएको भनौँ न हामीले बाटोमा हिँड्दै हिँड्दै कुनै चिज भेटायो भने एकछिनपछि त्यो हरायो भने कति मन दुख्छ कि होइन कति माया लाग्छ एकछिन भेटेको मान्छे छुट्टिँदा कति मन दुख्छ उता 10 महिना कोखमा राखेर होइन जन्माएको हुर्काएको होइन नानी हो नि त्यो नानीले कसरी यसरी आत्महत्या गर्यो होला नि सायद कल्पना त अब हामीले पनि गर्न सक्दैनौँ सकिन्न हामी सोध्दा सोध्दा हाम्रो पनि अब दिमागले काम गर्नु छोड्छ सायद होइन त्यसरी बच्चालाई दुई दुईवटा बच्चालाई एकैचोटि माथि लग्न सकिन्न रुख पनि अलिकति अप्ठ्यारै छ त्यति सजिलै चढ्ने जस्तो छैन हो कि नै अब रुख सुख त मैले देख्न चाहन्न किन भनेपछि म यति बाटो थियो म सकिनँ म बिमारी छु सुगरको दबाई खान्छु हेर्नुहोस् म त 4-5 वर्ष भयो 4-5 महिना अब चोटि बुटेर भैरवा गएर अस्ति भर्खरै मङ्सुरको 14 गते चाहिँ आगम घरबाट निस्किसकेपछि तपाईँले फोन गर्नुभयो गर्नु भएन बुहारीलाई बुहारीलाई मैले गरिनँ अनि अन्यथा कोही छिमेकीले गर्न लगाउनु भएन अब त्यही मैले बुहारी फोन गरेर फोन नउठाउनु हामीले जानकारी पाएको होइन यताबाट फोन हान्दाखेरि जेठानी अब देउराले फोन हान्दाखेरि फोन उठेन भन्ने कुरा थियो बेलुकी राति 10 बजे आई आएर बुबा गाई माइत गाइरहन्छ कता गई भनेर अब रातको बेला कहाँ जानु भनेर हामी सुत्यौँ सुत्दाखेरि अर्को दिन बिहान सेवर उठेर यति मुन्तिर गएर एउटा हाम्रो शालीको छोराको मोटरसाइकल थियो जा त्यो लास्ट भेटिनुभन्दा त अगाडि तपाईँको उता सम्झ्यो सम्झिनीसँग कहिले कुरो भएको होइन बिचमा भएन त्यो बुहारीले पछाडि दचोर गरेर दचोर बचाउँदाखेरि त्यहाँबाट भेटिनु भनी अनि त्यहाँ चाहिँ माइत पुगेर आई म फेरि खेतो भए पानी हालेँ पानी हालेर अनि त्यहाँ आउँदाखेरि बेसी पो हाम्रो नाति केटाले यस्तो यस्तो भयो भनेर एकछिन बसेर अन्त म चेर्न त गएँ चेर्न त गएपछि म त्यो बाटो जान सकिनँ र कस्तो रकम चल्ने कसो गरी भन्ने मलाई थाहा छैन के घरमा तपाईँहरूसँग त भनौँ कोही सदस्यहरू घरै झगडा गरेर जानुभएको थियो कि हरे होइन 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 खानापिना खाएर सल्लाहले बिदा माने हामीले माइत गर्ने सोधेको त्यो मान्छे झगडा गर्ने खालको अरूले गाली गर्ने खालको होइन अरूले सम्झने हो अरू नि हो पढाइ लेखा पनि कम छ उसको तर पढाइ लेखा भन्दा पनि बढी दिमाग थियो राम्रो थियो घुलमिल गर्थ्यो हाँस्थ्यो बोल्थ्यो कसरी एक्कासी त्यस्तो भयो त मेरो जे त छोरो यही हो कान्छो छोरो भर्खर इन्डियाबाट दुईजनासँग आएका हुन् दुईटी छोरी पनि एउटी छोरीको बिहे भएको छ एउटी छोरी त्यहाँ चाहिँ 4 बहिना हौँ हामी दुईटी छोरा दुईवटा छोरी 4 बहिना अब तपाईँलाई यो बुहारी भनौँ बुहारी त अब आत्महत्या गरे ठिक छ नाति नाति नाक त पक्कै पनि तपाईँलाई माया लाग्यो अब उहाँको ती बच्चाहरूको पक्कै पनि हत्या गरेको हो कि आत्महत्या गरेको यसको अनुसन्धान गर्नको लागि तपाईँ तयार हुन्छ नै अब त्यो त मैले यसै भन्न सक्दैन मेरो आँखाले देख्थेन तपाईँको मनले के भन्छ हत्यारा खोज्ने भन्छ कि नखोज्ने भन्छ अब खोइ मलाई के थाहा हेर्नुहोस् थाहा भन्दा पनि अब तपाईँको मनले त पक्कै पनि थाहा छ मैले अब या हतियार खोज्नु पऱ्यो या त यो आफै हत्या गरेको भने नातिनीलाई यहीँ छोड भनेर मैले भने हेर्नुहोस् उसले मानिने बुढीसित भेट हुन्छ धेरै भयो आएपछि उताबाट आएपछि म एकपल्ट गएको पनि त्यहाँबाट म जानु पाएको छैन भनेर हिँड भनेर नातिनीलाई लिएर गएकी हेर्नुहोस् त्यही